पल्साको केसमा मुख्यतः सेलिब्रिटीहरू एगेन्स्टमा छे। यहाँ मुख्यतः सेलिब्रिटीहरू विज्ञप्ति निकालेर हिँडिरहेछन्। कस्तो छ हाम्रो समाज, ल हेर्नु त। यस्तो केसमा पनि डिबेट गर्छन्। यो त पल्साको भन्दा त 1000 गुणा ठुलो क्राइम हो नि यो त। एउटी बच्चीलाई ब्युटी कन्टेस्टको नाममा, सक्सेस पार्टीको नाममा 5 स्टार होटलमा लगेर होटलको वेटरद्वारा लट्ठ बनाइएर भररात रेप गरिएको छ। तपाईलाई यस्तो कुरालाई पनि हदम्यादले रोक्छ? के हो यो हदम्याद भने? यो 18 वर्ष भने के हो? जबकि 14 वर्षमा महिलाहरू सुत्केरी हुन्छन्। 18 वर्षमा त 3टा बच्चा पाएर डिभोर्स भएको भन्ने केस मैले पढिरहेको थिएँ अस्ति पत्रिकामा। कसले लेखेको हो यो? महिलाहरूलाई चाहिँ केरा नङ्ग्या जस्तो नङ्ग्याउने। यो कुरामा म जन्मजात छैन। म शरीर भन्ने कुरा बेचेर खाने हो भन्ने लाग्दैन मलाई, र शरीर भन्ने कुरा देखाउने चिज हो भन्ने पनि लाग्दैन मलाई। अब बालन शाह आए होइन, जनताले त गरेको, त बालन शाहले गरेर देखाए। यो हदम्याद कुनै देशको कानुन त के संविधानले पनि यो व्यवधान गर्ने विषयवस्तु होइन यो। अब यो जसले तपाईँले भने जस्तो कुरा गर्छ उसका छोरी छैनन्? हदम्याद भनेर बक्साउन मिल्छ त्यहाँ? हाम्रा पुर्खाहरूले त एउटा कन्ट्रोल मेकानिजमबाट छोरी चेलीलाई यहाँसम्म ल्याए नि, सुरक्षित ल्याए नि त। यो रहेछ नि त कारण त। अब माई बडी माई चोइस, छोटो लाउँ लामो लाउँ, नहेर्नुहोस् न। अरे यसको के उपाय छ? अब अहिले हेर्नुहोस्, अहिले चाहिँ तपाईँको यस किसिमको गतिविधिमा संलग्नहरूले विज्ञप्ति नै जारी गरे नि। अनि पल्साको केसमा, पल्साको त लिभिङ टुगेदर हो। हामीले देख्यौँ होइन मालविका सुब्बालाई कस्तो भनेर हिँड्थिन्, कहाँ रहेछन् त उनी? कोरेरिया भन्थे, त्यहाँ पनि काम गरेन। नेवार भन्थे, त्यसले पनि काम गरेन। त्यस कारण म 0मा जान चाहन्छु, 0बाट उठ्न चाहन्छु। मलाई सिम्पेथी भयो। रियलाइज अहिले भने तपाईँले गल्ती गर्नु भने देन एन्ड देयर रियलाइज गर्नु सबभन्दा राम्रो हुन्छ। जबरजस्ती गर्नुभयो भने तपाईँ नाङ्गिने कुरा मात्रै हुन्छ। यो प्रणालीको समस्या हो कि आचरणको समस्या हो, त्यसमा डिबेट गरौँ। मेरो कुरा मान्नुहुन्छ भने त बलात्कारीलाई फाँसीभन्दा तल सजाय नै हुन सक्दैन। यत्रो प्राडा भएर फाँसीको चाहिँ कानुनी व्यवस्था नै हाम्रो देशले हटाइसकेको छ। समाज त यही हो, आपराधिक मनोवृत्ति हावी छ, र यस्तो खालको घटनाहरू धेरै जसो नाताभित्र नै हुने गर्छ भन्ने छ। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, अब यही चुनावसँगै सम्बन्धित विषयबाटै प्रवेश गरौँ होला। न कुनै त्यस्तो उत्तेजक भाषण, न अब कुनै जेल नेलको बसाई। अब नेता हुने पनि त एउटा यहाँ मानक छन्। न त्यस्तो चाहिँ कार्यकर्ताको लर्को, न मासु भातको चाहिँ नि उचित व्यवस्था, बाइकमा झन्डा हालेर न तेलको व्यवस्था। तर देशका प्रमुख सहरहरूमा स्वतन्त्र उम्मेदवारहरूको भटाभट उदय, यसले के देखाइरहेको छ डाक्टर साहब? अब यो चाहिँ प्रतिक्रिया नै हो, मूलत वितृष्णा पनि हो नेतृत्वप्रतिको। अब यसलाई चाहिँ संस्थागत गर्न सक्दा भोलि यो एउटा पुँजी पनि हुनसक्छ होइन भने यहाँसम्मको प्रक्रियालाई चाहिँ हामीले प्रतिक्रियाको रूपमा बुझ्नुपर्छ। यिनीहरूले जस्तो त्यति उत्तेजक हुने र यिनीहरूले नै जस्तो त्यति हौसिने, यिनीहरू भन्नाले यिनीहरू केही होइनन् भन्ने सोच र यिनीहरू भन्नाले हामीले चाहिँ केही गऱ्यौँ भनेर जुन हौसिने तबका छ, यी दुवैको कोणबाट चाहिँ हामी नजाउँ। हामी मध्यम मार्गमा जाउँ। मध्यम मार्गबाट हामी के एउटा इम्प्रेसन बनाउँ भने यो एउटा सङ्केत हो जसले चाहिँ राजनीतिप्रतिको नेपाली जनताको वितृष्णा, तिमीहरूको कार्यशैलीप्रति हाम्रो सहमति छैन। किनभने तिमीहरू जे पनि गर्ने, हामीले चाहिँ तिमीहरूले नै गरेको गर्नुपर्ने किन? हामी हराउँछौँ, तिमीहरू राष्ट्रिय सभामा लैजान्छौ, हामी प्रादेशिक सभाको लागि निर्वाचित गरेर पठाउँछौँ, तिमीहरू त्यसैलाई राजीनामा दिएर फेरि मेयरमा ल्याउँछौ, हामी सूर्यलाई मत हाल्छौँ, तिमीहरू त्यो लगेर रुखलाई बुझाउँछौ भने हामी तिमीहरूका कमैया हौँ, तिमीहरूका नोकर हौँ, तिमीहरूको अरौटे भरौटे हौँ हामी। त्यसो भने हामी पनि लागेको कुरा गर्छौँ भनेर जनताले लागेको कुरा यहाँ पोखेका छन्। अब पोखेको त फेरि पोखेकै हुन्छ, न त्यसलाई उठाउँदाखेरि
पुरानो अवस्थामा उभ्याउन सकिन्छ। तरल हो भने त त्यो मिसयुजै भयो, ठोसै पनि फोहोरी नै भयो। त्यो राजनीतिक दलहरूलाई चाहिँ यस्तो होला भन्ने पनि थिएन होला नि डाक्टर साहब? मलाई त थिएन, राजनीतिक दललाई त के लाग्थ्यो? उनीहरूले त हामीभन्दा अरू कोही छैन भन्दै हिँडेका थिए। प्रचण्डले भनेकै थियो नि, जे गरे पनि नेतृत्व हामी नै हौँ, के विकल्प छ र? खुल्लमखुल्ला भनेको थियो नि उनीहरूले त। तर मैले बालेन शाहको नामै सुनेको थिइनँ। यी अब काठमाडौँबाटै हेर्दाखेरि पनि एउटा मिथक चाहिँ तोडे होइन डाक्टर साहब काठमाडौँले? यहाँ चाहिँ नेवारै हुनुपर्छ अथवा यहाँ हामीले उठाएको मान्छे हुनुपर्छ भन्ने जुन थियो, बालेन शाहले त्यसलाई चाहिँ सर्लक्कै तोडे, किनभने अब उनी जित उन्मुख हुँदै गइसकेका छन्। त्यो पनि मिल्दैन, किनभने काठमाडौँका जनताको विगत त्यस्तो छैन। प्राय बाहिरबाट आएको डेरावालले नै यहाँ तम्बु गाडेको छ। पद्म रत्न हारेका छन्। कीर्तिपुरबाट चाहिँ प्रचण्डले जितेका छन्, मदन भण्डारीले जितेका छन्, विद्या भण्डारीले जितेकी छिन्। के भनेको तपाईँलाई म कुरै बुझ्दिनँ। होइन, एउटा मिथकको रूपमा लिन्थेँ नि त यहाँ। अब एउटा कम्पेयर नि डाक्टर साहब, जस्तो यो नानी मैया र बालेन गरिन्छ। त्यो नानी मैया मैले त देखेको बुझेको होइन, पढ्दाखेरि चाहिँ उनी चाहिँ त्यो विरोधाभासको प्रतीक अथवा नेगेटिभिटीको चाहिँ प्रतीक थिइन्। बालेनमा चाहिँ एउटा आशाको किरण भन्ने खाले हेरिएको छ। डाक्टर साहबले त त्यो दुवैलाई अनुभूति पनि गर्नुभएको छ, कसरी हेर्नुहुन्छ? अनि त्यो तबकाले आशा राखेको पनि होला होइन। अब मलाई भन्नुहुन्छ भने म आशा भन्ने शब्द प्रयोग गर्दिनँ, शङ्काको लाभांश दिन चाहन्छु। म त्यति मात्रै भन्नु। स्वतन्त्र उप आशा गर्न सकिँदैन डाक्टर साहब त्यसो हो भने? होइन, सकिन्छ, तर यही समाजबाट आएको प्रवृत्ति त हो नि यो। हामीले देख्यौँ होइन मालविका सुब्बालाई कस्तो भनेर हिँड्थिन्, कहाँ रसिन् त उनी? यस्तो हुन्छ नि त। तर स्वतन्त्र जजसले जिते नि डाक्टर साहब, जस्तो गोपाल हमालदेखि अब भर्खरै यहीँ धरानका उम्मेदवारले पनि उनीहरूको त्यो भाषण अथवा त्यो हेर्ने हो भने पनि, जस्तो धरानकोले तलब भत्ता बाहेक 1 रुपियाँ पनि लिन्न, तलमाथि गर्दिन्न, गरेमा जुत्ताले हानेर यी बरको फेदमा चाहिँ लगेर मलाई बाँध्नु। यतापट्टि गोपाल हमाल उता धनगढीको हेरियो भने पनि सरकारी कामको बाहेक खर्च गर्दिनँ, निःशुल्क सेवा गर्छु, भ्रष्टाचार शून्य गर्छु, 1 रुपियाँ खाए पनि मेरो नाश होस् भनेर मैले भगवानमा पुकारा गरेर सबै भनेको छु। बदमासी गरेमा कालो मसु तिमीहरूले दल्नु पर्दैन, म आफै दलेर बरु म सडक हिँड्छु। यसले त यी खानालाई गरेका दलहरूलाई पनि त्यो अर्को खालको चुनौती दियो नि त। होइन, अब यस्तै गर्नु पर्यो नि त बाबु। भन्नु र गर्नुमा त फरक होला नि। मैले कतिचोटि तपाईँसँगै भने कि महत्त्वपूर्ण कुरा व्याख्या विश्लेषण होइन, महत्त्वपूर्ण कुरा दुनियाँको रूपान्तरण हो, परिवर्तन हो नि त। महत्त्वपूर्ण कुरा त्यो कसले के भन्छ महत्त्वको कुरा होइन। माओवादीले जनयुद्धमा के भनेको थियो त? एमाले के भनेको थियो त? काङ्ग्रेसले के भनेर आफूलाई स्थापित गरेको हो त? त्यो अनुसारको एक अंश पनि छ। त्यत्रो वैचारिक र त्यत्रो राजनीतिक संस्था त त्यस्तो हुन्छ भने तपाईँ व्यक्तिबाट के आशा गर्नुहुन्छ? बेकारको कुरा हो नि यो। तर मैले बेनिफिट अफ डाउट अघि भने नि, शङ्काको लाभ उहाँहरूले गरेर देखाउनु भयो भने त हामीलाई केही पनि आपत्ति छैन। भनेपछि वेट एन्ड सीमै बस्नु। यस, अब के मान्छे भन्ने भयो नि, जस्तो भनौँ न कसैको पनि मैले भने नि, अब संयोगले मालविकाको नामले नि हिजो म पल्साको नाम लिन्थेँ होइन। अब तपाईँले पढ्नुभएको भए मालविकाले कति गहिरोसँग आफूले गरेको गल्तीलाई रियलाइज गरेकी छिन् र के भनेकी छिन् उनले भने, म सार्वजनिक जीवनबाट पछि हट्छु र आफूलाई सुधार्छु, तल 0मा आउँछु भनिरहेछ। कति मान रह्छन् त तिनी। ल हेर्नुहोस् त, गल्ती त उनले अक्षम्य गरे, उनले नै भनेको छ यो क्षमा लायक छैन, म क्षमा लायकै छुइनँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो भन्न सक्नु हो नि त। मान्छेले मैले गल्ती गरेँ बिरलै भन्छ क्या, होइन म ठिक हुँ यता बट किन्तु परन्तु लाउँछ, आफूलाई नै देखाउन खोज्छ। त उनीहरूले पनि भोलि गरेर देखायो भने त हामीलाई केही पनि आपत्ति छैन नि। तर कसैले पनि हिजो जनपक्षीय उम्मेदवार भन्ने उठ्थ्यो पञ्चायतका पालामा, निर्वाचन भएको भोलिपल्ट उसले जनपक्ष नै छोडिदियो। सर्वहारा वर्गको अधिनायकत्व भनेर माओवादीले त्यत्रो बलि चढायो। त्यसपछि उसले जसले आफ्ना कार्यकर्तालाई थुन्ने, छेक्ने, कुट्ने, पिट्ने, मार्ने गर्थ्यो उनीलाई नै सांसद बनाएर त्यही कार्यकर्ताहरूबाट ढोक्न लगायो। यस्तो देशमा अनि स्वतन्त्रको नामबाट आएका 2-4 मान्छेबाट तपाईँ के आशा गर्नुहुन्छ अहिले नै? तर भोलि गरे भने त फेरि त्यो बेनिफिट त दिनु पऱ्यो नि त।
सबैप्रति एउटा नकारात्मक धारणा राखेर त पार लाग्दैन नि। त्यसकारण हाम्रो शुभकामना छ, तपाईँहरूले गर्नुहोस्, जे गर्छु भनेको छ त्यो गर्नुहोस्। गर्न सक्नु भएन भने मालविकाले जस्तो पन्छिनुहोस्। तर मालविका जति पनि नेपालका राजनीतिज्ञ छन् भन्ने विगत भएन। अब भएन, फेरि कहिले पनि हुँदैन, हामीले किन भन्नु पर्यो? भयो भने त त्यो राम्रो चिज हुन्छ। जस्तो केजरीवालले के भन्यो भनेदेखि अरूले मुख्यमन्त्रीको लागि मानिलिउँ 2 अरब खर्च गरेर जहाज किने मुख्यमन्त्री चढ्नको लागि। मैले मुख्यमन्त्री चढ्नको लागि जहाज किनिनँ र त्यसको लागि छुट्याइएको पैसाले दिल्लीका जनतालाई निःशुल्क स्वास्थ्य दिएँ, निःशुल्क शिक्षा दिएँ। यसमा के गल्ती छ भन्यो? लजिकल भयो नि। त त्यस्तरी कसैले केही प्रतिफल दिन्छ भने किन प्रतिफल दिएको त भन्न सकिँदैन होला। तर पाउनु पर्यो नि हामीले। जस्तो अहिलेको यही नेपालको संविधानले शिक्षा ग्यारेन्टी छ, रोजगारीको ग्यारेन्टी छ, स्वास्थ्यको ग्यारेन्टी छ। ल भन्नु त एक चिज पनि पाइन्छ त यहाँ? तपाईँ आफै ग्रेजुएट हुनुहुन्छ, तपाईँको रोजगारीको के ग्यारेन्टी गराएको छ त राज्यले? ल भन्नु। कागजमा त सूचे नक्सा पनि ल्यायौँ भनेको छ नि यिनीहरूले। महत्त्वपूर्ण कुरा त लिम्पियाधुराबाट, कालापानीबाट विदेशी सेना हटाउने हो नि त, हटेछ त। यो नै ठुलो प्राप्ति हो भन्छन्। मानिदिउँ त म यो ठुलो प्राप्ति हो? यो ठुलो प्राप्ति हो भने हिजो चाहिँ अनुसूची 3मा यो जो निशाना छाप हो त्यहाँ नेपालको नक्सा हुँदो रहेछ। त्यहाँ चाहिँ माइनस लिम्पियाधुरा त्यो नक्सा बनाइएको छ। कसलाई सोधेर बनाएको त त्यो? त्यसपछि संशोधन भन्ने नाममा उनीहरूले त्यसबाट त्यसलाई हटाए। अझै मैले देख्दा महत्त्वको कुरा छैन त्यो। महत्त्वको कुरा चाहिँ त्यहाँबाट कालापानीबाट विदेशी सेना हटाउने कि नहटाउने। यहाँ पनि त्यही कुरा हो। राजनीतिमा त चुनावको अगाडि त रुसीमा एउटा उखान नै छ, नेताहरूले त्यहाँ पनि पुल हाल्ने कसम खान्छन् अरे चुनावका बेला, जहाँ नदी नै हुँदैन। नदी नै नभएको ठाउँमा अनि पुल हाल्ने कसम खानुको के अर्थ हुन्छ? तर उनीहरूको यो भनाइले जो राजनीतिक दलबाट अब यहाँ, किनभने हिजोको अख्तियार दुरुपयोग अनुसन्धान आयो, यो महालेखाको परीक्षकले सबभन्दा बढी चाहिँ भ्रष्टाचार हुने निकाय तल्लो निकाय भनिरहेको छ। स्थानीय तहका निकायलाई देखाइराख्दाखेरि यो भ्रष्टाचार हुने त्यो निकाय देखाउँदाखेरि र स्वतन्त्रहरूले हामी चाहिँ यो गर्छौँ भनेर बोल्दाखेरि एउटा आशा गर्ने ठाउँ चाहिँ देखिन्छ कि भन्ने कुरो नि। होइन होइन, तपाईँलाई आशा गर्ने अधिकार छ, म त्यसमा हस्तक्षेप गर्दिनँ। तर नेपाली समाजमा विश्वास गर्ने पङ्क्तिको जन्म भएको छैन, म त्यो विश्वास गर्दिनँ। जस्तो येलो पकौडा र होटल येलो पकौडा र बहादुर भवनको बिचमा 25 मिटरको पनि फरक छैन होला, वारिपारी छन् तिनीहरू। तर त्यहाँबाट यहाँ आएको निर्वाचन आयोगले ट्याक्सी खर्च 1500 उठाएको देखिन्छ रेकर्ड हेर्दाखेरि। मन्त्रीहरूको स्वास्थ्य उपचारमा कति खर्च जान्छ? नेपाल सरकारले विदेशी उपचारको लागि कुनै किसिमको नदिने भनेका छन्, उपचार खर्च विदेशमा नदिने भनिरहेछन्। तर उनीहरूले ती कुनै पनि कुरालाई रोकेका छैनन्। अब हामीले कसरी विश्वास गर्ने त यस्ताहरूको भनाइ? म चाहिँ कुनै पनि कुरा विश्वास गर्न चाहन्न। उनीहरूले भोलि गरे भने मलाई केही पनि भन्नु छैन, उनीहरूले गरून्, म चाहिँ त्यो गरेको हेर्न चाहन्छु। मेरो शुभकामना छ उनीहरूले गरून्। यो अहिले स्वतन्त्रले जुन मतहरू ल्याए यसलाई चाहिँ जनताले छनौट गरेको छनौटको रूपमा लिने कि राजनीतिक दलहरूको जुन वितृष्णा? अब हुन त यहाँ रामकुमारी झाँक्रीको एउटा भनाइ छ, जनताको मन जितेको भन्न मिल्दैन भन्ने उनले भनाइ बोलेकी छिन्। के हो डाक्टर साहब यो चाहिँ अहिलेको यो मत? अब त्यो आफूलाई त्यही त भने नि मैले, आफूलाई लागेको भन्ने हो, भन्न पाइन्छ। अब त्यो मान्छेले के भन्छ भन्ने कुरालाई त्यत्रो महत्त्व दिनुको मेरो विचारमा केही पनि अर्थ बन्दैन। होइन, जनताले दिएको छनौट चाहिँ यो एउटा गुड चोइसको रूपमा हो भनेर भन्न पनि मिलेन, दलहरूप्रतिको वितृष्णाको रूपमा मात्र हेर्न मिल्यो अहिले। म चाहिँ त्यसरी हेर्छु, किनभने यिनीहरूको चाहिँ यिनीहरू भरलाग्दा मान्छे होइनन् क्या। यिनीहरू र कोटेबल रामकुमारी झाँक्री कोटेबल नेत्री होइनन्। आफ्नो छँदाछँदैको दललाई बर्बाद गरेर कुनै अर्काको दललाई आबाद गराएर मन्त्री हुने र हामीले एमालेलाई चाहिँ समाप्त बनायौँ भन्ने कुरामै
गौरव गर्ने मान्छेलाई पनि हामीले उद्धरणमा ल्याउने हो भने त यो त साह्रै तल्लो मेरो विचारमा चेतना हुन्छ। हामी त्यो गल्ती गर्नु हुँदैन। डाक्टर साहब त्यसो भए म यतापट्टि लाग्छु। जस्तो यो अहिलेको यो जुन अभिमत पछि चाहिँ अब दल, उम्मेदवार, नेतृत्व, सङ्गठन यस्ता विषयमा राजनीतिक दलहरूले नयाँ ढङ्गले सोच्न पर्ने बाध्य चाहिँ बनाउन खोजेको हो। सोचे हुन्छ तर उनीहरू सोच्लान् जस्तो लाग्दैन। किनभने यिनीहरू गैँडाको छाला हुने, सुध्रिने यिनीहरूको जस्तो झलनाथले, तपाईँ रामकुमारीको कुरा गर्नुभयो, झलनाथले नै के गरिन् भने राजनीतिमा सबै सम्भावना छ र जे पनि गर्न सकिन्छ। केपी ओलीसँग गठबन्धन अथवा इत्यादि हुनसक्छ। अब यो कुनै मान्छेले बोल्ने भाषा हो यो। राजनीतिमा जे पनि हुनसक्छ र जे पनि गर्न हुन्छ राजनीतिमा। त्यो त प्रचण्डले संसदमै उभिएर राजनीति भनेको सम्भावनाको खेल हो भनेर भनेकै छन्। त्यसो भने राजनीति चाहिँ के हो त? त्यसमा छलफल प्रचण्डैसँग छलफल गरौँ त। राजनीति आफै चाहिँ के हो त? त्यसो भने स्वास्नी छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउने खेल नै राजनीति हो। त्यो त जे गरे नि हुने विषय भयो। तर त्यो गर्न पाइन्छ? यिनीहरूले त्यस रूपमा राजनीतिलाई प्रयोग गरे हुन्छ त? त्यो हो त राजनीति? त्यो आफै राजनीति होइन हो। त्यस रूपमा राजनीतिको अभ्यास गरिसकेपछि चाहिँ जे पनि गर्न हुन्छ, जे पनि गर्न सकिन्छ, मैले माने। तर राजनीति भनेको एउटा समाज बदल्ने प्रक्रिया हो भने समाज त विज्ञान हो। चाहँदैमा तपाईँ समाज बदल्न सक्नुहुन्न। तपाईँ राजनीतिक प्रणाली पो बदल्न सक्नुहुन्छ। तर राजनीतिक आचरण, सामाजिक मान्यता त तपाईँ बदल्न सक्नुहुन्न। त्यस्तो हो भने त तपाईँ फु गरेर छुवाछुत हटाइदिनुहोस् न। तपाईँले दास प्रथा पो हटाउन सक्नुभयो। तपाईँले सती प्रथा पो उन्मूलन गर्न सक्नुभयो। त तपाईँले छुवाछुत गर्न सक्नु भएन त? तपाईँले कमाइ हटाउनु लागि अर्को 100 वर्ष पर्खनु पर्यो त? त्यो त सकिँदैन नि सजिलै। अन्धविश्वास तपाईँ हटाउनु, अन्धविश्वास लो भगवान् छैन भन्ने तपाईँलाई लाग्यो, त्यो छैन त? राति तर्साउनेले तर्साउँदैन भनेर मैले भन्ने छैन, तर्सिँदैन त मान्छे? त्यहाँ बच्चैदेखि बाहिर तर्साउने आउँछ भनिदिइरहेको हुन्छ। देउती मातालाई ढोग भनिदिइरहेको हुन्छ। यो दलित हो भनिदिइरहेको हुन्छ। त्यहाँबाट बदलिन त मान्छेलाई सजिलो छैन। त्यसो भए डाक्टर साहब अब यो अहिले हुन त यो चुनाव अघि राजनीतिक दलहरूले चाहिँ यो अत्यन्त तल्लो शैलीमा झरेर उनीहरूले न आर्थिक सामाजिक परिवर्तन ल्याउने यो चुनावले त्यहाँ त्यो लेभलसम्म गए। अबको एजेन्डाको रूपमा चाहिँ कसरी लिएर जानुपर्छ त्यसो भने दलहरूले? होइन, उनीहरूले त सबभन्दा पहिला यसमा समीक्षा गर्नु पर्यो। यो किन भयो, यो के हो? जस्तो उनीहरूमध्ये कोही के भनिरहेछन् भने यो बालन शाह भनेको दरबारिया हो, प्रतिगामी हो, मधेसको चुनाव प्रचारक हो, कसैले अमेरिकाको हो, कसैले EU को हो, कसैले CIA हो, कसैले र हो, कसैले गगन थापाको साथी हो को त? त्यसो भने गोपाल हमाल, अर्को हर्क राईहरू उहाँ जनकपुरमा पनि उदाउँदैछन् सबै। अब त्यहाँ भन्दै होला, हामी त्यहाँ गएका छैनौँ होइन, धनगढी गएका छैनौँ। धनगढी धरान त जितिसक्यो फेरि। अब जित्ने कुरा त सामान्य भयो अब, किनभने यिनीहरूको हार्ने कुरा सामान्य भइगयो त। यहाँ त के अब 6वटा महानगरपालिका मध्ये एमाले एक ठाउँ पनि जितेन। हार जित त सामान्य भएन? डाक्टर साहब यसमा नि साँच्चै यसमा जस्तो केशव स्थापित म जतिको उम्मेदवार छैन भन्थे, यी गठबन्धनको उम्मेदवार अब सिर्जना सिंहभन्दा पछि परिसके। अब त त्यहाँ दोस्रो हुनलाई पो प्रतिस्पर्धा हुने भयो। नेकपा एमाले यो विभिन्न ठाउँमा हिजो उसको जुन विरासत थियो यहीँ काठमाडौँदेखि अन्यत्र पनि त्यो जोगाउन सकेन। किन डाक्टर साहब? यो 1 क्विन्टल, हामी त 1 क्विन्टल हो, 1 किलोका ढक भन्ने चाहिँ एमाले त्यो 1 किलो बराबरको पनि किन हुन सकेन? होइन, यो किन भन्ने प्रश्नै छैन। किनभने यो एमालेको विभाजन पछिको निर्वाचन हो। जब त्यत्रो पार्टी विभाजित हुन्छ भने त्यो पार्टीले चाहिँ असरै पार्दैन भन्ने कुरा नै आफैमा गल्ती थियो। र यो मैले लेख्दा कुनै विवेचनाको विषय नै होइन, त्यसको असर त्यो पार्टीमाथि पर्न गयो, त्यति कुरा हो। नेतृत्व, सङ्गठन, उम्मेदवार, कार्यशैली यसमा पुनर्विचार गर्नु पर्दैन अब त्यो पार्टीले? होइन, त्यो सधैँ पुनर्विचार गर्ने गुन्जाइस छ। तर उनीहरूले चाहँदाखेरि उनीहरूले चाहेको मान्छेमाथि विगत समयमा पटक पटक जनताले लप्पा लाउँदै आए होइन। जस्तो अब प्रचण्डको छोरीको कुरा गर्नुहोस्, आम रूपमा मान्छेले नो भनेको हो नि त, तर मत पर्यो।
मैले लेख्दा एउटा पनि तर्क छैन त्यो। अब दल पुनर्विचार गर्नेपट्टि छैन भन्ने कुरा प्रचण्ड त्यसलाई दाउमा लगाइदिए, होइन भने दुर्घटना हुन्छमा जान्छ देश भन्थे। ऊ विचार यस तरिकाले मात्रै ऊ विचार गर्छ। भनेपछि यस्तालाई भालुलाई पुराण सुनाएर त्यसको के अर्थ हुन्छ? फेरि त्यही रूपमा हेर्दा यहीँ काठमाडौँको हेर्दा नि डाक्टर साहब, जस्तो केशव स्थापितलाई जुन मत आयो, सुनिता डङ्गोल जो उपमेयरको उम्मेदवार हो त्योभन्दा त अब उनी कन्फर्म जस्तै अगाडिमा गइसकेको छिन् जित्नलाई। भनेपछि अलिकति युवा त्यही लेभलको व्यक्तिहरू अलि टेस्ट, दलहरूभित्र पनि अलि टेस्ट खोजेको हो कि मतदाताले भन्ने एउटा चाहिँ एङ्गलबाट हेर्न सकिन्छ। होइन, उम्मेदवार टेस्टमा त त्यति गयो जस्तो लाग्दैन मलाई। उम्मेदवारलाई उनीहरूले काहीँ न काहीँ हेरेको छ। जस्तो इटरीमै पनि मलाई लाग्छ मेयर हारेको छ एमालेको, उपमेयर जितेको छ। काठमाडौँमा पनि त्यही कुरा भएको छ। फेरि काठमाडौँमा राप्रपाको मदन दास श्रेष्ठले 25-2600 मात्रै छ भनेदेखि त्यही पार्टीको उपाध्यक्षको मलाई लाग्छ 3-4 हजारभन्दा माथि नै छ, सायद 5-6 हजार यस्तै कति छ। ठुलो अन्तर छ। जे होस् 3600 भन्दा तल त छँदै छैन। त्यहाँ पनि त्यस्तो देखियो, अन्य दलहरूमा पनि त्यस्तो देखियो होला। अब चितवनकै कुरा गर्दाखेरि उनीहरूले 7 स्थानमा एमालेलाई हारेका छन् भने 1 स्थानमा रेणुलाई हालेका छन्। अब यसलाई के भन्ने त? प्रचण्डको प्रभाव हेर्ने, रेणुको पर्फर्मेन्स हेर्ने, पैसाको खेलोमेलो भयो कि त्यसलाई हेर्ने, के हेर्ने त? विभिन्न किसिमको फ्याक्टरले चाहिँ यसमा काम गरिरहेछ। अब पैसाले काम गर्छ भनौँ भने बालन शाह आइरहेछन्। अघि तपाईँले भन्नुभयो एउटा प्रचार छैन, एउटा टी सर्ट बाँडेको छैन, पेट्रोल हालिदिएको छैन, तर बालन शाहले लिड गरिरहेछन्। पपुलर मत के अरे उम्मेदवार चाहिन्छ भन्थे हाम्रा पालामा, पपुलारिटी पनि केही थिएन। कोर एरिया भन्थे, त्यहाँ पनि काम गरेन। नेवार भन्थे, त्यसले पनि काम गरेन। केले काम गर्यो त्यहाँ? सानो प्रतिक्रिया हो जुन चाहिँ जस्तो भनौँ न, लु यहाँ त बालन शाह थिए, उम्मेदवार थिए, उहाँ विराटनगरमा उम्मेदवारै छैनन्, 4000 भोट परिसक्यो लौरोमा। त्यसलाई के भन्ने त? त्यसैलाई कसैले नो भोटको लागि हो भनिदिए। अब फेरि हामीले नो भोट मागेको, अदालतले नो भोट दिएन, यो बालन शाह भनेको नो भोट हो भन्थे। फेरि कसैले के भने समाजको लागि के बालन शाह भन्थे नि त यिनीहरू। त्यसो हो भने जसले चाहिँ 20 वर्षदेखि लगातार रक्तदान मात्रै गरेर आयो, सेवा गर्यो रोगीको, के त्यो सेवा होइन त? खोइ त त्यो मान्छेले मत पाएको भने। अब यही हो सिनारियो। त यो सब किन भएको छ? एउटा ठुलो डिबेटको विषय हो नि त यो। उम्मेदवार उठाउँदा अब विचार गर्नुपर्ने देखियो भन्न थाले गगन थापाले। यो जब यस्तो नतिजाहरू आउन थाल्यो, दलहरूले योचोटि अब हुन त त्यहाँभित्र उनीहरूका आफ्नै थिए, चुनाव अगाडि देखिएको थियो पनि, संशय आशाका कुराहरू पनि छन्। उम्मेदवार उठाउँदाखेरि अघि तपाईँले भन्नुभएको मानकलाई पनि मतदाताले चिरे भनेपछि दलहरूले चाहिँ योचोटि कस्तो खाले उनीहरूलाई कस्तो केमा चाहिँ विवेक नपुर्याएको भन्ने अनुभूति भयो डाक्टर साहब? अथवा आजित भए जनता त्यही भएर यो आयो भन्ने हो? होइन, लार्जली त त्यही नै भएको छ। किन अघि मैले भने नि, यिनीहरूले सबै मन परी गरे क्या। अब सूर्यबाट निर्वाचित भएर आउने त्यो चिज रूपमा लगेर बुझाउने भनेपछि के नैतिकताले मत माग्ने भन्नु त? आफ्नै पार्टीलाई फुटाउने अनि यस्तालाई कसरी मत हाल्ने त? मत माग्ने पनि आधार केही छैन, हाल्नुपर्ने पनि बाध्यता केही छैन। आफ्नै पार्टी फुटाएर गठबन्धन गरेको, त्यही पनि गठबन्धनले सहकार्य चाहेन, हामीलाई रुचाएन भन्ने खालको गुनासो कुण्ठा पोखिरहेछ। अब त्यसले पनि अक्षरश काम गरेको हो कि होइन? अब निर्वाचन आयोगको असक्षम भूमिकाको बारेमा पनि कतिले मलाई भने, जस्तो वडा नम्बर 29 त्यहाँ चाहिँ 64-65 मतपत्र चाहिँ दाहिने देब्रे गरिएको छ भन्ने छ र विषय अदालतमा जान्छ भनेर सुनेको छु। मौतरीको त तपाईँले पनि सुन्नुभयो होला।
एउटा बाकस चाहिँ विजयी बनेर वार्ड अध्यक्ष घर गइसक्यो। घर गइसकेपछि एउटा बाकस चाहिँ गन्न बाँकी रहेछ भन्ने खबर आयो। अब यो त चाहिँ अराजकता, यो त यसलाई के भन्ने तपाईँ? अब यसलाई यो देशको जस्तो धेरै व्यक्तिहरूले यो मत जम्मा 65 पर्यो भनेपछि अब स्थानीयमा त आफ्नै घर गाउँको उम्मेदवार, आफ्नो सरकार सिंहदरबारको खोसेर गाउँमा ल्याएको भन्ने जुन थियो, त्यसलाई बहुसङ्ख्यक मतदाताले अथवा 80-90% अथवा जति छन् त्यतिले त हवाई लेभलले मत हाल्नुपर्ने, त्यो नहाल्दाखेरि चाहिँ यस विषयमा नि अलिकति पुनर्विचार गर्नुपर्ने अवस्थामा छौँ हामी। कुन चाहिँ विषय भन्नुभयो? यो चुनाव प्रणाली र यो मतदाता शिक्षाको विषय। त्यो शिक्षाले मान्छे भन्थे, आम जनताले त्यो गल्ती गर्छन् कि पनि भन्थे। खोइ त त्यो रिपोर्टिङ छैन। बरु सांसदहरूले गल्ती गरेको विगत छ, हामीहरूलाई बरु अप्ठ्यारो भइराखेको छ। जनताले त ठिक ठाउँमा भोट हालेको भन्ने कुरा त काठमाडौँको रुझानले पनि देखाउँछ। त्यो होइन, किनभने एकदमै मतको बारेमा जनताहरू सचेत छन् नेपालका। बरु एमालेको 8औं महाधिवेशन हुँदाखेरि मेसिनबाट चाहिँ मत काउन्टिङ गर्ने कि कसो भन्दाखेरि केपी ओलीले मेसिनबाट गरे पनि हुन्छ भन्थे, माधव कुमार नेपालले हुँदैन भन्थे। अब माधव नेपाल कमर्समा ग्रेजुएट छन्, केपी ओली सामान्य एसएलसी मात्रै छन् भनेपछि पढाइले पनि काम गर्दो रहेनछ। त यो त तपाईँ अब के भन्नुहुन्छ? यसलाई अद्भुत मान्छे बस्ने देश हो क्या हाम्रो। अब यो स्वतन्त्रहरूको उदयसँगै कतिपयले जस्तो यहीँ भारतमा पनि स्वतन्त्र कम्तीमा स्थानीयको चुनाव चाहिँ स्वतन्त्र उम्मेदवारहरूबाट मात्रै भइरहेको भन्ने छ र अरू देशहरूमा पनि यो अभ्यास छ। त्यसकारण नेपालका लागि उपयुक्त यो नै हुन्छ भन्ने खालको आवाज पनि उठाइरहेका छन्। के आगामी दिनमा त्यो दिशामा बहस लिएर जानुपर्ने अवस्था आएको छ डाक्टर साहब? होइन, म त अब प्रणाली भन्दा पनि आचरण र संस्कारमा जान चाहन्छु। म आफू चाहिँ जुनसुकै प्रणाली भए पनि तपाईँले त्यो प्रति इमान्दारिता देखाउनु भएन भने, अब चितवनमा त्यही भएको भनेर म सुन्छु, यसो गर्ने यस्तो गर्ने रेणुको भनिदिने अरे उतैबाट सब लाजारी प्रकट गरिदिने। अब यो यसमा प्रणालीले कहाँ असर गरेछ त? यो त आचरण संस्कारको कुरा भयो। मैले धेरै समयदेखि भनिआएको कुरा के भने, यो वेस्ट मिनिस्टर सिस्टम भनेको चाहिँ यो आचार र विचारमा, मोरल एन्ड इथिक्समा चल्ने सिस्टम हो। यो जस्तो अघि मैले भने नि, यो मालविकावाला प्रकरण नै, त्यो ब्युटी कन्टेस्ट, सक्सेस पार्टी, ठुलो होटल, ग्ल्यामरको दुनियाँ, त्यसमा प्रब्लम हो कि जे विकृति विसङ्गति त्यहाँ आयो त्यसमा चाहिँ प्रब्लम हो? त्यसले यो जन्माएको हो कि तिनीहरूले यसलाई यस्तो बनाएका हुन्? के हो कुरा? अब खास त तिनीहरूले चाहिँ यस्तो बनाएका हुन्, तर अब देख्दा त त्यो समग्र त्यो ब्युटी कन्टेस्ट नै गलत हो भन्ने सेन्समा गइरहेछ विषयवस्तु चाहिँ। तर अब त्यस्ता काममा कोही व्यक्ति अपराधिक काम गर्न निक्लेलान्, त्यसमा हामी इन्ट्री गर्छौँ। डाक्टर साहब, यो चुनाव प्रणालीमा अलिकति यसलाई टुङ्गाइहालौँ। यो चुनाव हुनुभन्दा अगाडि पनि जस्तो हामीले देखिन्थ्यो, देखियो पनि, मैले त अनुभूति पनि गरेँ, समाचार पनि आएको छ, भारतबाट आएको कतिपयलाई उहाँ बोर्डरबाट सर र मत हाल्ने ठाउँसम्म ल्याएर मत हालिसके पछाडि वास्ता नहरेर अहिले लुरुक्क परेर जानु पर्यो भन्ने छ। यी गाउँ गाउँमा कत्रो लहरको थियो जानको लागि, बस फ्री बनाइएको थियो, मासुभातको व्यवस्था थियो। यो चुनाव प्रणालीमा अब समीक्षा गर्नुपर्ने विषय भएन डाक्टर साहब, किन मतदाता पनि त्यो पायो भने चाहिँ जाने, अनि उम्मेदवार पनि त्यसमा चाहिँ खर्च गर्नै पर्छ भन्ने हुने, अनि त्यसरी खर्च गएको उम्मेदवारले कसरी काम गर्छ भन्ने खालको पनि त प्रश्न उठेका छन् नि त। अनि टिकटमा किनबेच गर्नुभयो, दल बदलु गर्नुभयो, मन्त्री पद किनबेच गर्नुभयो, राजदूत किनबेच गर्नुभयो, त्यसको हिसाब हुँदैन? मलाई एकजना नुवाकोटको भाइ, मैले अन्त पनि बोलिसकेँ, वार्ड समितिमा उठ्न खोजेको, मसँग चाहिँ 20 लाख रुपियाँ दिए भन्यो भन्यो। म जन्मजात नेविसँगबाट जन्मेँ, यो उमेरमा आएँ, काङ्ग्रेस पार्टीको सेवाभन्दा अर्को केही पनि गरिनँ। अब वार्डको एउटा टिकट दिए भन्दा मसँग 20 लाख दिए भन्छ भने बालेनले जित्नु ठिक छ डाक्टर साहब, त्यो लाइटमा बोलिदिनु होला। अब तपाईँ कोबाट यसलाई सुधार्नुहुन्छ ल भला भन्नुहोस्? त्यसकारण तपाईँले आचरणमा र तपाईँको जिम्मेवारीमा तपाईँले, मैले त्यो मालविका सुब्बाको नाम पटक पटक लिनुको कारण के भने अत्यन्तै राम्रो उनले चाहिँ स्ट्याटस राखेकी छिन् त्यहाँ, र त्यहाँ उनले एउटा पनि जस्टिफिकेसनको कुरा गरेको छैन। मैले जो सामाजिक दायित्व गर्नुपर्ने म त्यहाँ चुत भएँ। मैले जति भने पनि तपाईँहरूले मलाई पत्याउनुहुन्न, किनभने मेरो भूमिका गलत छ।
त्यस कारण म जिरोमा जान चाहन्छु, जिरोबाट उठ्न चाहन्छु। मलाई सिम्पेथी भयो, मैले त्यो पीडितको पनि सुने, यो पनि पढेँ। पीडितले भनिरहेको कतिपय कुरामा बरु मलाई क्वेसन उठाउनु मन पर्यो। एउटै कारणले क्वेसन उठाउनु उपयुक्त हुँदैन, किनभने सबैभन्दा पीडित हुनु नि। तर मालविकीको स्ट्याटसले मेरो एकदम मन छोयो। रियलाइज अहिले भने तपाईँले गल्ती गर्नु भने देन एन्ड देयर रियलाइज गर्नु सबभन्दा राम्रो हुन्छ। जबरजस्ती गर्नुभयो भने तपाईँ नाङ्गिने कुरा मात्रै हुन्छ। अब यहाँ आउँ तपाईँ भएको ठाउँमा, यो प्रणालीको समस्या हो कि आचरणको समस्या हो, त्यसमा डिबेट गरौँ। मैले देख्दा यो प्रणालीको समस्या होइन, यो आचरण संस्कारको समस्या। जस्तो पञ्चायत निरङ्कुश व्यवस्था थियो, एक थरी साथीहरू जनपक्षीय उम्मेदवार भनेर गाउँ गाउँबाट भिडे, राष्ट्रिय पञ्चायतमा पनि छिरे। त्यो फोरमलाई पनि देश र जनताको पक्षमा, लोकतन्त्रको पक्षमा पार्ने त्यो कुरा सोचे। त्यो कुरा सोच्नलाई त त्यसले केही पनि व्यवधान गरेन, कमसेकम त्यो कुरालाई एक्सपोज गराइयो। पञ्चायत डेमोक्रेटिक सिस्टम होइन भन्ने कुरा उसकै मञ्चमा गएर चाहिँ भनियो। त त्यही चिजलाई तपाईँले देश र जनताको पक्षमा पारे भइगयो। यो चिज प्रतिकूल छ भने, जस्तो जनताले चाह्यो भने त बालन शाह पनि जिताउन सक्दो रहेछ। त्यहाँ पनि गलत उम्मेदवारलाई नो भनिदिउँ न, भइहाल्यो नि। त्यस कारण मैले अस्ति नै भनेको के थियो भनेदेखि तुलनात्मक राम्रो र असल उम्मेदवारलाई हामी मतदान गरौँ। त्यो गर्दाखेरि आफ्नो पार्टी पनि नभनौँ। म माओवादी छु, मेरो क्षेत्रमा चाहिँ काङ्ग्रेस छ, तपाईँ काङ्ग्रेस हुनुहुन्छ, तपाईँको क्षेत्रमा एमाले छ, तपाईँ निर्मम भएर मत हालिदिनुहोस्। यो मैले वर्षौँदेखि काङ्ग्रेसलाई हालेँ, एमालेलाई हालेँ, त्यसको केही पनि अर्थ भएन। बरु यहाँबाट हुन्छ कि भनेर तुलनात्मक राम्रो है, एब्सोल्युट भन्ने त केही पनि हुँदैन। सकिँदो रहेछ नि त। अब बालन शाह आए होइन, जनताले त गरेको, त बालन शाहले गरेर देखाए त भइगयो नि त। तपाईँलाई त गरेनन् भने त्यसपछि जनता अझ निराश हुन्छन्। त्यो चाहिँ मैले देख्दा सबैभन्दा घातक कुरा हुन्छ भन्ने मेरो अहिलेको व्याख्या छ। अब हेर्दै जाउँ के हुँदै जाने हो भोलि, के गर्ने हुन् कसैले, त्यो अनुसारको हामी राय बनाउँदै व्यक्त गर्दै जाउँला। मेरो विचारमा त्यो सबभन्दा उपयुक्त हुन्छ। हुन्छ डाक्टर साहब, अब यहाँ अभिव्यक्ति अघि जुन चर्चा पनि गरियो, बालेनका पनि आफ्नै कुराहरू छन्, बालेन नै सबथोक भन्ने खालका कुराहरू पनि नाराबाजीमा सुनिन्छ। भोलिका दिनमा त्यो देखिएला। अब यतापट्टि हेरौँ, जस्तो अघि डाक्टर साहबले उठाउनु भएको यही जो युवतीले त्यो सार्वजनिक गरिन्, सरकारले छानबिन समिति पनि गठन गरिसकेको छ। तर अब यहाँ समाजमा यो आवाज सर्वत्र उठाउनै पर्ने हुन्छ। यो कम्तीमा नि हदम्याद चाहिँ बाधक बन्यो। त्यो जो करतुत गर्ने व्यक्ति छ, त्यो व्यक्ति, त्यो कसुरदारलाई अब कम्तीमा पनि उसलाई कानुनी रूपमा उभ्याउनलाई पनि बाधक बन्यो, हदम्याद भन्ने छ। अब मिडिया हो, मिडिया अब यत्रो जनता त जागेका छन् भने हामीले पनि आवाज उठाउनुपर्छ। डाक्टर साहबको आवाज त समाजले सुनिरहेको छ। के गर्ने डाक्टर साहब यसमा चाहिँ? हदम्याद बाधक बन्यो त्यो पीडित भनेको युवतीलाई न्याय दिलाउनलाई, उनलाई न्याय कसरी दिलाउने, के गर्नुपर्छ होला? अनि पल्सामा चाहिँ फेरि कसरी हदम्याद भएन त? 1 वर्षभित्र भन्ने छ, त्यो 1 वर्ष पुरा भएन नि त त्यहाँ त। अब 1 वर्ष त कागजी घोडा नहोला, यो सबै आशय हो। मैले पटक पटक पल्साको कुरा किन उठाउँथेँ भने यस्तो हुन्छ भन्ने मलाई थाहा थियो। किनभने समाज त यही हो, आपराधिक मनोवृत्ति हावी छ र यस्तो खालको घटनाहरू धेरै जसो नाताभित्र नै हुने गर्छ भन्ने छ। धेरै जसो केसमा चाहिँ नाताभित्र नै यस्ता अपराधहरू हुन्छन् भन्ने छ। यो हदम्याद कुनै देशको कानुन त के संविधानले पनि यो व्यवधान गर्ने विषयवस्तु होइन यो। अब तपाईँ हेर्नुहोस् नेपाली समाज कस्तो छ। पल्साको केसमा मुख्यतः सेलिब्रिटीहरू एगेन्स्टमा छे। यहाँ मुख्यतः सेलिब्रिटीहरू विज्ञप्ति निकालेर हिँडिरहेछन्। कस्तो छ हाम्रो समाज, ल हेर्नु त। यस्तो केसमा पनि डिबेट गर्छन्। यो त पल्साको भन्दा त 1000 गुणा ठुलो क्राइम हो नि यो त। एउटी बच्चीलाई ब्युटी कन्टेस्टको नाममा, सक्सेस पार्टीको नाममा 5 स्टार होटलमा लगेर होटलको वेटरद्वारा
लट्ठ बनाइएर भररात रेप गरिएको छ। तपाईँलाई यस्तो कुरालाई पनि हदम्यादले रोक्छ? के हो यो हदम्याद भने? यो 18 वर्ष भने के हो? जबकि 14 वर्षमा महिलाहरू सुत्केरी हुन्छन्। 18 वर्षमा त 3टा बच्चा पाएर डिभोर्स भएको भन्ने केस मैले पढिरहेको थिएँ अस्ति पत्रिकामा। कसले लेखेको हो यो? यो 18 वर्ष लेख्नेको हो। यो बर्बर र जङ्गली मुलुकको लागि चाहिँ प्रयुक्त यो कानुन हो। यो मुलुकमा, नेपालमा यो प्रयुक्त हुने यो धारै होइन। यो कसले लेखेको? यो बर्बर मुलुकमै पर्दैन। यहाँ त युरोपको भन्दा सिनियर कानुन छ। यहाँ त न्याय विकासिनी, तपाईँ लको ग्रेजुएट होइन तपाईँ? न्याय विकासिनी भनेको जयस्थिति मल्लको पालाको कानुन होइन? त्यहाँदेखि हामी चाहिँ लिखित कानुनमा छौँ। विक्रम सम्वत 1903 को त जङ्गबहादुरले बनाएको मुलुकी होइन त नेपोलियनको फ्रेन्च कोर्टबाट चाहिँ प्रभावित भएर अनि मनुस्मृति र हिन्दू धर्मशास्त्रको आधारमा चाहिँ तयार बनाएको कानुनी राज्य लिएर हामीहरू हाम्रो अभ्यास पो गलत भयो। कसैलाई फसाइदिनु पर्यो भनेदेखि करोनी मुद्दा भन्यो, छुवाछुत मुद्दा भन्यो, बहुविवाह भन्यो, जारी भन्यो, फलानो भन्यो। तर यही भित्र पनि ठुलाले एउटी दोडी स्वाइन ल्यायो भने कानुन लाग्छ त? ठुलो जेलमा जानुपर्छ। बालवटार खानेहरू कारबाहीको दायरामा आउँछन्। व्हाइट बडीको भ्रष्टाचारी कारबाही हुन्छ। सुनकाण्ड कारबाहीमा आउँछ। त्यो चाहिँ समस्या हो। यो त्यस्तै हो। यो जसले तपाईँले भने जस्तो कुरा गर्छ उसका छोरी छैनन्? हदम्याद भनेर बक्साउन मिल्छ त्यहाँ? अब जो पीडक हो त्यो पीडकले त उल्टो प्रमाण डिलेट भइसकेको मलाई चाहिँ यो भएको भनेर यहाँ अरू कुनै उसमा पो वकिलसँग सल्लाह गर्दैछ अरे कि कुन केसमा उल्टो यो पीडित भनेको युवतीलाई फसाउने भनेर। त्यही त वकिल भन्नेको त कामै यही हो नि त। उसले त के गर्छ भने जो उसको क्लाइन्ट हो त्यसको जस्टिफिकेसनको लागि उसले कानुनका सबै धाराहरूलाई चाहिँ व्याख्या गरिदिन्छ। वकिल भनेको त्यही होइन। डाक्टरले यो बिरामीले हेर्छु ऊ बिरामीलाई हेर्छु भन्ने कुरा नै आउँदैन फेरि। तर समाज कस्तो अपराधी छ भने, कस्तो बायस छ भनेदेखि हाम्रो बिमार जुनले चाहिँ यो चुर्स ब्रो भन्ने एकजना भ्रष्टाचारको अभियुक्तको मुद्दा हेरे। किन हेरेको भ्रष्टको मुद्दा भनेर त्यहाँबाट पछाडि लागेको बिमार जुनलाई नै असान्दर्भिक बनाइदिने यस्तो गरे। कतिपय अरू साथीहरूको पनि यस किसिमका कतिपय विषयहरू थिए। तर म उनीहरूको नाम लिन छोडेको छु। किनभने उनीहरूको नाम लिनु भनेको चाहिँ त्यो विषयलाई फेरि समाजमा लैजाने षड्यन्त्र हो भनेर बुझ्दारहेछन्। यहाँ त गुण पनि गर्नु हुँदो रहेछ। जस्तो मैले भीमार्जुनको नाम लिएँ होइन, कुनै बदनाम गर्ने आशय मेरो होइन नि। तर भीमार्जुनले त्यसरी बुझिदिए। अब के लाग्यो? त्यस कारणले यहाँ कसैको नाम लिनु पनि हुँदैन, नलिनु पनि हुँदैन। जस्तो मैले पल शाहको नाम लिएँ, त्यस्तो मान्छेको पनि डाक्टर साहब जस्तो यस्तो गर्ने भने अब यसमा पनि नाम लिउँ एक थोक भन्ला, नलिउँ अर्को थोक भन्ला। अनि यसको के समाधान छ त यसको? यसै यति मात्रै म भन्छु, पल शाहको भन्दा ठुलो अपराध हो यो। यसमा कुनै किन्तु परन्तु हुँदैन। हदैसम्मको सजाय हुनुपर्छ। कुनै संविधानको धाराले यो कुरालाई रोक्नुको केही पनि अर्थ छैन। अब तपाईँ कानुनकै कुरा गर्नुहुन्छ भने त पल शाहको प्रकरणमा यो म बहकाउमा आएर गरेको हुँ त भनिसकिन् त उनले। अनि पल शाह त्यसो भने किन जेलमा छन्? भनिसकिन् जसले गरेको म बहकाउमा आएर गरेको हुँ, यो साजिस हो, पल शाहले यो सब केही गरेकै छैन। तपाईँले अघि भन्नु होइन बलात्कार गरेकै हो, फलानु 2 वर्ष पुगेको छैन के जाति भन्नुभयो नि त। अनि यो यहीँबाट बुझिहाल्यो नि यो के हो भनेर। यसमा चाहिँ यो केसमा चाहिँ म कुनै किन्तु परन्तु, किनभने त्यत्रो एउटा इभेन्ट गर्ने भनेर यो गर्ने हो भने त अब मलाई अझ भन्न दिनुहुन्छ भने त ब्युटी कन्टेस्टको नाममा अरू यस किसिमका चाहिँ फोरमहरू महिलाहरूलाई चाहिँ केरा नङ्ग्या जस्तो नङ्ग्याउने यो कुरामा म जन्मजात छैन। म शरीर भन्ने कुरा बेचेर खाने हो भन्ने लाग्दैन मलाई, र शरीर भन्ने कुरा देखाउने चिज हो भन्ने पनि लाग्दैन मलाई। जब त्यो गरिन्छ भने त्यसको परिणाम दुःखद नै हुन्छ भन्ने मेरो विश्वास छ। तर मैले यो कुरा भने परिवारमै म यो कुरा गर्न सक्दिनँ। म आफ्नै छोरीलाई आफ्नै परिवारजनहरूलाई तिमीहरू यो नगर यो राम्रो हुन्छ। हाम्रा पुर्खाहरूले त
एउटा कन्ट्रोल मेकानिजमबाट छोरी चेलीलाई यहाँसम्म ल्यायो नि, सुरक्षित ल्यायो नि त। यो रहेछ नि त कारण त। त्यस कारण मेरो त के छ रिकमेन्डेसन भने यस किसिमको धन्दा नगरौँ, संयमित हुनुपर्छ। हामीले फेसनमा संयमित हुनुपर्छ। तपाईँ हेर्नुहोस् अहिले सडकमा हिँड्न सकिँदैन। अब यसको दुष्प्रभाव त पर्छ। अब महिला अधिकार कर्मीहरू के भन्छन्, माई बडी माई चोइस। तपाईँहरू हामीलाई नहेर्नुहोस् कुरा सिद्धियो। तपाईँलाई हेर्नु नहेर्नु भन्ने कुरा पनि मान्छेको बसमा हुने कुरा हो, त्यो त नेचर हो। नेचरलाई तपाईँ चुनौती दिनै सक्नुहुन्न। यो त उही के यो ब्रह्मचार्यको कुरा गर्ने अनि के बाबा अरे उताको सुनसरीको कृष्णदासले मानेन। अहिले जिल्ला अदालतमा नभएर फेरि उल्टाइदियो नि, नाम बिर्सिए। जे ती बाबालाई एउटा केस लागेको छ। पार लाग्छ त? खोइ त, त्यो हुनै नहुने कुरा हो। त्यो ब्रह्मचर्य भन्ने हुनै सक्दैन। त्यो प्रकृतिको विरुद्ध हो। त्यो त इन्डियामा आसाराम बापुको पनि ठुलै आएको थियो। कुनै बापु भन्नुहोस् न, कुनै बापु, त्यो हुने कुरै होइन त्यो। अब यो त्यसो भए त डाक्टर साहब यो यस्ता यो प्रतियोगिता गरेर यो खालको काम गर्नु नै बेकार हो कि यो अब फेरि त्यस्ता प्रतियोगितामा भाग लिने, अब अघि तपाईँले भन्नुभयो जस्तै हामी हाम्रो हिडन ट्यालेन्ट एक्सपोज गर्न गएको भन्छन् अनि छोटा वस्त्र लाएर उफ्रिरहेको हुन्छन्। जति तपाईँले भन्नुभयो म अझ संयमित भएँ त्यति पनि भन्न दिँदैनन् उनीहरू। मैले त अझ त्यसमा पनि म त तर्किएँ। अब माई बडी माई चोइस, छोटो लाउँ लामो लाउँ, नहेर्नुहोस् न। अरे यसको के उपाय छ? अब अहिले हेर्नुहोस्, अहिले चाहिँ तपाईँको यस किसिमको गतिविधिमा संलग्नहरूले विज्ञप्ति नै जारी गरे नि। अनि पल्साको केसमा, पल्साको त लिभिङ टुगेदर हो। मापदण्ड दोहोरो कसरी हुन्छ? अब अरू कतिपयको नाम पनि म लिन्थेँ, डाक्टर साहब अब सुरक्षाको प्रश्न आउँछ, नाम नलिनु राम्रो हुन्छ मलाई पो धम्काउँछन् उल्टै। के हार्ने हो? अब यो कानुन हुन त समाजका हामी जस्तै व्यक्तिले बनाउने होला डाक्टर साहब। यी विधायकहरू हामीले चुनेका व्यक्तिहरू हुन्। अब यस्तो यो हदम्याद नराख्दाखेरि पनि के भन्छन् भने त्यसो नगर्दाखेरि त कतिपय अवस्थामा त्यत्तिकै आक्षेप लगाइदिने पनि हुन्छ। त्यसले चाहिँ रुमल्ली राख्ने बनाइदिने पनि हुन्छ, कतिपय नियतवश त्यस्तो राख्ने पनि हुन्छन् भन्ने खालको कुरा गर्छन् डाक्टर साहब उनीहरू। होइन, त्यसमा मेरो केही भन्नु छैन। महत्त्वपूर्ण कुरा यही केसमा आफ्नो छोरी पर्यो भने, आफ्नो छोरो पर्यो, पल्सा आफ्नो छोरो रहेछ भने उहाँहरू के भन्नुहुन्छ त? मलाई त्यति मात्रै भन्नु छ। त्यस कारण यसमा किन्तु परन्तु होइन। यो झुट हो भने त्यो झुट फरेप लगाउने अधिकार पीडितलाई छैन। वास्तविक हो भने छोरी चेलीमाथि यो हुनु हुँदैन। यसमा कुनै किन्तु परन्तुको केही पनि गुन्जाइस छैन। इमिडिएट र कडा कारबाही हुनुपर्छ। मैले त भनेकै छु, डाक्टर दिसले पनि भन्नुभयो अस्ति फाँसी नै हुनुपर्छ यसमा भनेर। मैले चाहिँ यस्तो केसमा मैले अझ के भने, यो चाहिँ हाम्रो निर्मला पन्तको केसमा मैले के भने मेरो कुरा मान्नुहुन्छ भने त बलात्कारीलाई फाँसीभन्दा तल सजाय नै हुन सक्दैन। यत्रो प्राडा भएर फाँसीको चाहिँ कानुनी व्यवस्था नै हाम्रो देशले हटाइसकेको छ। फाँसीको कुरा गर्ने भन्दै मैले इमिडिएट पछि हटिहालेँ। अब खन्निहाल्छन्। होइन, खन्निने एउटा विषय होला डाक्टर साहब। खन्निने स्वार्थले पनि खनिन्छन्, खन्निने अरूबाट परिचालित पनि हुन्छ। तर के भने समाजको आवश्यकता के हो र यही पीडितले न्याय पाउने आधार के हो, त्यसमा त हामीले बोल्नै पर्यो नि डाक्टर साहब, आवाज त दिनै पर्यो। यदि यसमा त मैले भनिहालेँ, हदैसम्मको कारबाही, नो बट नो इफ, फिनिस। अब भोलिको लागि 20 वर्षभन्दा मुनिको बच्चीहरूलाई यस्तो धन्दामा जानै प्रतिबन्ध गरिदिउँ, फिनिस। यो सही सोलुसन पनि आयो डाक्टर साहब। अब सम्बन्धित निकायले यसमा ध्यान दिनु पर्ला। अब म अन्तिममा छु डाक्टर साहब। अमेरिकन उपमन्त्रीको नेपाल भ्रमण, उनी तिब्बतियन क्याम्पमा पनि गएको छिन्। हुन त उनी अब तिब्बत हेर्ने मामिला नै भनिएको छ। अब यसै पनि नेपालको कूटनीति खस्किँदो छ। यो घटनाक्रमले चीन अझै बढी यसै त सशङ्कित छ, त्यहाँ झन् सशङ्कित हुने अवस्था आउला कि नआउला डाक्टर साहब, अथवा के देख्नु त होला? तर त्यसको केही अर्थ छैन, किनभने चीनको श्रीलङ्का नीति, पाकिस्तान नीति, नेपाल नीति असफल छ। यो दोष अमेरिकालाई जाँदैन।
उसले चाहिँ व्यवस्थित विदेश नीति अवलम्बन गर्नुपर्छ, होइन भने आफ्नो सीमामा बस्नुपर्छ। अब यहाँ बनाइके छ भने श्रीलङ्कालाई चीनकै कारणले त्यो अवस्थामा पुग्नतर्फ उद्धत गराइयो भन्ने छ। अब यही कुरा पाकिस्तानको इमरान खान गए। अब नेपालको त मै भन्छु चीन नीति चाहिँ असफल छ, उत्तरी नाकाहरू बन्दित छन्। सँगसँगै म यो पनि भन्छु नेपालीहरूले यस्तो गर्छन् भनेरै उसले त्यो नाकाबन्दी कडा बनाएको हो, म आफै यो कुरा मान्छु। तर त्यो समाधान होइन। अन्तर्राष्ट्रिय कानुनले पनि हामीलाई पहुँच दिनुपर्छ। अझ खड्गौलीको पालामा 10 वटा त समझदारी भएको भन्ने छ। हाम्रो चाहिँ इन्डिया लक चाहिँ खड्गौलीले चाहिँ भङ्ग गरे भन्ने छ। अब म चाहिँ तातोपानी भन्सार गएँ, हुम्ला भन्सार गएँ, बन्द छ, आवत जावत नै बन्द छ। त्यसकारण चीनको नेपाल नीति असफल छ। जे यहाँ भइरहेछ युक्रेन लगायतको प्रकरणमा, जुन यो भ्रमणमा खुल्लम खुल्ला एन्टी टिबेटियन एक्टिभिटीलाई प्रवर्धन गर्ने हरकत आइराखेको छ, त्यो पनि नाङ्गो रूपमा यो आपत्तिजनक छ। यसले नेपालको असंलग्नतालाई आँच पुर्याउँछ। यसले नेपालको विश्वसनीयता र समदूरीयको विदेश नीतिलाई पनि चुनौती दिन्छ। तर अब हामी परराष्ट्र मन्त्री छैनौँ, उहाँहरू यस्तो कुरालाई चाहिँ खिल्ली उडाउनुहुन्छ, उपहास गर्नुहुन्छ। बौद्धिक वर्ग पार्टिसन छ, मिडियाहरू पार्टिसन छन्। अब हाम्रो आवाजले भ्याउँदैन। यो बिचरा सानो मिडियाबाट हामी आफ्नो आवाज दिइरहेको हुन्छौँ। कार्टेलिङ छ मिडियामा, टिभीमा उनीहरूले भनेको भन्दा अरूको अन्तर्वार्ता बज्दैन, पत्र पत्रिकामा उनीहरूले भनेको भन्दा अरूको लेख छापिँदैन। हामी के गर्न सक्छौँ? लाचार छौँ हामीहरू। यति हो हामीले दिन सक्ने आवाज दिइराखेका छौँ। धन्न सौभाग्यले प्रविधिको विकासको कारणले गर्दा, यो सिस्टमले गर्दाखेरि अब यिनीहरूको हातमा केही पनि रहेन। बरु यिनीहरूको कुरा कम मान्छेले सुन्दा हुन्, हाम्रा आवाजहरू बढी मान्छेले सुन्छन्। अब यो आवाजबाट एउटा धारणा बनाऊ, राज्य एकपक्षीय भएर गएको छ, राज्यको असंलग्नताको अन्त्य भएको छ, राज्य सार्कलाई चाहिँ सार्कप्रति उदासीन भएर बिमस्टेकको पक्षमा गएको छ। जनताहरू सुनिराखौँ, हाम्रो लागि शासकहरूले गलत गरिरहेछन्। यो चाहिँ सबैले कान ठाडो पारेर सुनिराखौँ, सुन्नु पर्यो। बाँकी हाम्रो हातमा केही पनि छैन। हुन्छ डाक्टर साहब, विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।